पाटन क्याम्पसमा विद्यार्थीको प्रदर्शन, नो भ्याक्सिन नो इक्जाम। कक्षा 12 सहित सबै परीक्षा स्थगित गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। नेपालमा पब्जी, फ्री फायर बन्द हुने सम्भावना बढ्यो। 60 लाख खर्चेर नगरपालिकाले बनायो सुँगुरको मूर्ति। तत्काल परीक्षा नगर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। बिना सापकोटा कहाँ छिन्? प्रवेश कणेलले भन्नै पर्छ। प्रवेशलाई किन छाड्यो प्रहरीले? भुटानले पठाएको 3 लाख डोज खोप कहाँ आइपुग्यो? 3 दिनसम्म मुख्यमन्त्री निवासमा बन्धक बनाइयो। भागेर उम्कन सफल भए विमला ओलीको भनाई। भूमि आयोग खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्चमा रिट। सुनको भाउ 500 रुपियाँले घट्यो। नेपालले भारतसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्ने सरिता गिरीलाई संसदबाट हटाएको बारे सर्वोच्चले दियो यस्तो आदेश। टेलिकमको सीयूजी प्याकेज, अनलिमिटेड कलदेखि डाटासम्म। दार्चुला घटनामा गर्जिन कोमल ओली, एक शब्द नबोल्ने, समिति बनाएर टार्ने। कुखुराको भाले मर्दा गाउँले नै मलामी गए। मालिकले कपाल फाले, नुन छोडे। मान्छेले जस्तै दाँत भएको माछा फेला परेपछि विज्ञ परे छक्क। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरिलाई काम लाग्ने समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमाझ सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पब्जी, फ्री फायर बन्द हुने प्रसङ्ग। पब्जी, फ्री फायर लगायत गेमिङ एप्लिकेसनमाथि प्रतिबन्ध लगाइनुपर्ने माग राष्ट्रिय सभामा पनि उठेको छ। राष्ट्रिय सभा सदस्य सांसद तारादेवी भट्टले बालबालिकाको कुलतमा फसाएकाले पब्जी, फ्री फायर जस्ता एप्लिकेसनमाथि प्रतिबन्ध लगाउन माग गरिन्। शुक्रबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सांसद भट्टले कोरोना भाइरसको महामारीका कारण विद्यालय बन्द रहेको बेलामा बालबालिकाहरू इन्टरनेटको कुलतमा फस्न थालेको भन्दै चिन्ता समेत व्यक्त गरिन्। सांसद भट्टले बालबालिकाको लागि खोपको व्यवस्था गरेर छिटै भौतिक उपस्थितिमै कक्षा गर्ने व्यवस्था गर्न पनि सरकारसँग माग गरिन्। विद्यालय उमेरका बालबालिका तथा किशोरीहरूले इन्टरनेट तथा गेमिङ एप्लिकेसनको लतमा फँसेको र त्यसले उनीहरूको मानसिकतामा नै असर पर्ने भएकाले त्यस्ता एप्लिकेसनमाथि तत्काल प्रतिबन्ध लगाइनुपर्ने उनको माग रहेको छ। यसअघि सङ्घीय संसदको प्रतिनिधि सभामा पनि पब्जी, फ्री फायर जस्ता गेमिङ एपमाथि प्रतिबन्ध लगाइनुपर्ने माग उठेको थियो। प्रतिनिधि सभा सदस्य आशा कुमारी विश्वकर्माले पब्जी र फ्री फायर जस्ता गेमिङ एपमाथि प्रतिबन्ध लगाइनुपर्ने प्रस्ताव गरेकी थिइन्। दर्शकवृन्द, पब्जी अनि फ्री फायरले गर्दा धेरै बालबालिका मानसिक समस्यामा पनि परेका छन्। दर्शकवृन्द, नेपालमा सदाका लागि पब्जी अनि फ्री फायर बन्द हुनुपर्छ भन्ने कतिजना हुनुहुन्छ? कृपया कमेन्टमा हाजिर गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। 2074मा स्थानीय सरकार बनेपछि देशभरि ठाउँ ठाउँमा सोही ठाउँका विशेषता अनुसार विभिन्न कुराका मूर्ति ठडाइएका छन्। कहीँ सिमेन्टले गुराँसका रुख बनाइएका छन्, कहीँ करुवाका मूर्ति ठडाइएका छन्। हालसालै उदयपुरको बेलका नगरपालिकाले सुँगुरको मूर्ति बनाइएको छ। बेलका नगरपालिका वडा नम्बर 7 मैनामैनी मूल गाउँमा बनाएको उक्त सुँगुरको मूर्तिको उचाइ 12 फिट छ भने लम्बाइ 16 फिट छ। नगरपालिकाका मेयर दुर्गा कुमार थापाका अनुसार सुँगुरको मूर्ति बनाउन 60 लाख रुपियाँ खर्च भएको छ। यो मूर्ति नगरपालिका आफैले बनाएको हो। दशैँसम्म उद्घाटन गर्ने तयारी छ। मेयर थापाले भने यहाँ धार्मिक पार्क पनि बनाउँछौँ। सुँगुरको यो मूर्तिको डिजाइन राष्ट्रिय प्रज्ञा प्रतिष्ठानले गरिदिएको उनले बताए। अहिले धनु याक्खा कलाकारले उक्त मूर्ति बनाइराखेका छन्। अहिले चाहिँ मूर्तिको काम भइरहेको छ। पार्कका लागि थप 20 लाख बजेट छुट्याइएको छ। त्यसको ठेक्काको काम बाँकी छ। मेयर थापाले भने वडा नम्बर 7 का अध्यक्ष सुरेन्द्र राईले मेयर थापाकै अवधारणा अनुसार सुँगुरको मूर्ति बनाइएको हो। त्यसैगरी अब अर्को समाचार। गैंडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता छिन्। बाआमाको पीडा बुझ्ने भगवान जस्ती छोरी थिइन् उनी। उसकै पिरले छाती पोलेको छ। कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्, रिताले रुँदै भनिन्। छोरीको पिरले सिरानी च्यापेर बस्ने दिन आयो। जे भए पनि मेरी छोरी छिटो खोजिदिनु पर्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कणेलसँग रहेको जनाइएको छ। उक्त सम्बन्धबारे दुवै परिवार जानकार थिए। प्रवेशका दाइको विवाह यही वर्ष भएका कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। प्रवेश अध्ययनका लागि बेलायतमा रहँदै आएका थिए। वैशाख दोस्रो साता नेपालमा आएका उनी जुलाई 12मा फर्किनु पर्ने थियो। यसै विषयमा कलाकार सबिना भट्टराईले प्रवेश सम्बन्धी प्रश्न गरेकी थिइन्।
त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। ललितपुर पाटन बहुमुखी क्याम्पसमा शुक्रबार विद्यार्थीहरू बेग्लै तनावमा देखिए। परीक्षा दिन गएका उनीहरूको हातमा कलम मात्र थिएन, नो भ्याक्सिन नो एक्जाम लेखिएका प्लेकार्डहरू पनि थिए। पाटनमा समाजशास्त्र संकाय अन्तर्गत स्नातकोत्तर तहको तेस्रो सेमेस्टरको परीक्षा चलिरहेको थियो। कोरोना महामारीका बेला करिब 900 विद्यार्थीलाई पाटन क्याम्पसमै राखेर परीक्षा चलाएको विरोधमा परीक्षार्थी प्रदर्शनमा उत्रिएका हुन्। आज दिउँसो 1 बजेदेखि परीक्षा सुरु हुँदै थियो, तर 12 बजेदेखि नै विद्यार्थीहरू परीक्षा केन्द्रमा स्वास्थ्य मापदण्ड लागू गरिरहनुपर्ने मागसहित प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले विद्यार्थीहरूलाई कोरोना विरुद्ध खोप लगाउनुपर्ने माग राखेका छन्। विद्यार्थीहरूको उद्देश्य खोइ डोन्ट प्ले इन स्टुडेन्ट लाइफ, नो भ्याक्सिन नो एक्जाम। विद्यार्थीको स्वास्थ्य र जीवनमाथि खेलबाड बन्द गर, स्वास्थ्य मापदण्ड लागू गर भन्दै विद्यार्थीले प्रदर्शन गरेका थिए। दर्शकवृन्द, सरकारलाई तपाईँ पनि दबाव स्वरूप नो भ्याक्सिन नो एक्जाम भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। दाङको तुलसीपुरमा कुखुराको भाले मरेपछि त्यहाँका मालिकले कपाल मुण्डन गर्नुका साथै नुन समेत छाडेका छन्। तुलसीपुर उपमहानगरपालिका 15 पहरुवा गाउँका 46 वर्षीय शिव सुवेदीले पालेको भाले मरेपछि हिन्दू धर्म परम्परा अनुसार गाउँलेहरू मलामी गई स्थानीय टेवा खोलामाका लागि अन्तिम दाह संस्कार गरेका छन्। मैले 19 वर्ष 10 महिनासम्म पालेको भाले साउन 16 गते मर्यो। सुवेदीले सेतो पार्टीसँग भने त्यो खबर थाहा पाएर गाउँलेहरू जम्मा हुनुभयो। 25 जना मलामी भएर टौवा खोलामा भालेको अन्तिम संस्कार गर्यौं। भाले मरेपछि मानिसको मृत्यु जस्तै गरी गाउँलेहरूले खटमा भालेलाई बोकेर खोलासम्म पुर्याएका थिए। त्यसैगरी अब अर्को समाचार। लुम्बिनी प्रदेशकी प्रदेश सभा सदस्य विमला ओलीले मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा आफूलाई बन्धक बनाएर राखिएको र बल्ल तल्ल उम्कन सफल भएको बताउनु भएको छ। आफू नेकपा माओवादी केन्द्रमा लागेदेखि नै एमाले र मुख्यमन्त्रीले दबाब दिइरहेकोमा अहिले बन्धक बनाउने र एमालेमै बसेर मन्त्री पद खाने समेत प्रलोभन देखाएको बताउनुभयो। पत्रकार सम्मेलन मार्फत ओलीले आफू साउन 15 गते उपचारका लागि नेपालगञ्ज हिँडेकोमा एमालेका प्रमुख सचेतक भूमेश्वर ढकाल र स्थानीय नेता मानव बहादुर राउतले जबरजस्ती मुख्यमन्त्रीको निवास बुटौल ल्याएको बताउनुभयो। बुटौल ल्याएपछि आफूलाई 16, 17 र 18 गति त्यही बन्धक बनाएको र 20 गते सबैजना आराम गरिरहेको मौका छोपेर शौचालय जाने चप्पल लगाएरै भाग्न सफल भएको ओलीले बताउनु भएको छ। मुख्यमन्त्रीको कार्यालयमा एमालेमै रहेको वक्तव्य छपाएर आफूलाई जबरजस्ती हस्ताक्षर गर्न लगाएको र वक्तव्यको बेहोरा समेत नदिएको विमला ओलीको दाबी रहेको छ। त्यसैगरी अब कक्षा 12 को प्रसङ्ग। कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि सञ्चालन गर्ने कार्यतालिका सार्वजनिक भइसकेको छ। स्वास्थ्य मन्त्रालयले विज्ञहरूसँगको छलफलपछि परीक्षा सञ्चालन गर्न उपयुक्त नहुने सिफारिस गरिएको हो। मृत्युदर 1.5% रहेको र सङ्क्रमितको दर पनि बढिरहेको यो अवस्थामा परीक्षा सञ्चालन नगर्नुपर्ने स्वास्थ्य मन्त्रालयको अडान छ। सङ्क्रमण बढिरहेको छ, यो अवस्थामा परीक्षा लिँदा झन् गाह्रो हुन सक्छ भनेर हामीले सुझाव दिएका छौँ। स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले भने यसै विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र स्वास्थ्य मन्त्री र राज्यमन्त्री उमेश श्रेष्ठ बीच छलफल समेत भएको थियो। प्रधानमन्त्री देउवा पनि अवस्था सामान्य भएपछि र यो उमेर समूह 20 वर्ष मुनिका किशोर किशोरीहरूले खोप पाएपछि मात्रै परीक्षा सञ्चालन गर्ने देखिएको स्रोतले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। मानिसको दाँत जस्तो आकृति भएको माछा फेला परेपछि विज्ञहरू पनि छक्कै परेका छन्। अमेरिकाको नर्थ क्यारोलिनामा मान्छेको जस्तै दाँत भएको एउटा दुर्लभ माछा फेला परेको बीबीसीले जनाएको छ। सो आश्चर्यजनक माछाको तस्बिर फेसबुकमा जेनेट पियरले पोस्ट गरेकी थिइन्। अहिले सो तस्बिर विश्वभर भाइरल भइरहेको छ। तस्बिर देखेपछि विज्ञहरूले यो सिप्स हेड प्रजाति भएको पहिचान गरेका छन्। यसको मुख भेडाको जस्तै भएकाले यसलाई सिप्स हेडको नाम दिएको छ। ह्यासट्याग सहित पोस्ट गरिएको यसको तस्बिरबारे सामाजिक सञ्जालमा अधिक चर्चा पाइएको छ। मानिसहरूले अनौठो प्रतिक्रिया दिएका छन्। कति प्रयोगकर्ताले सो माछाको दाँत आफ्नो भन्दा राम्रो भएको प्रतिक्रिया दिएका छन् भने कतिले यसलाई कार्टुनको पात्र असली हुनेसँग पनि जोडेका छन्। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय सभा सदस्य कोमल ओलीले दार्चुला घटनाका बारेमा संसदमा ध्यान आकर्षण गराएकी छन्। उनले घटनामा सरकार एक शब्द पनि नबोलेको भन्दै आपत्ति जनाएकी हुन्। दार्चुलामा भारतीय एसएसपीले तुन काटिदिँदा जयसिंह धामी कर्णाली नदीमा हराएका छन्। उनी अझै फेला परेका छैनन्। शुक्रबार राष्ट्रिय सभामा बोल्दै उनले यस्तो टिप्पणी गरेकी हुन्। सरकारले यस विषयमा आवाज नउठाएर समिति बनाएर टार्न खोजेको आरोप ओलीले लगाएकी छन्। सरकारले यस्तो कार्यले काङ्ग्रेसका संस्थापक बीपी कोइरालालाई अपमान भएको टिप्पणी गरेकी छन्। बीपी कोइरालाले छिमेकी देश भारत र चीनसँग ठाडै संवाद गर्ने गरेको स्मरण गराउँदै यस विषयमा सरकारले भारतसँग कुरा गर्न नसक्नु उनकै अपमान भएको ओलीको भनाइरहेको थियो। नेपाली जनताको अपमान हुँदा तुइन काटेर एउटा युवालाई मारिदा एक शब्द नबोल्ने, समिति बनाएर टार्ने
यही हो बीपीका अनुयायीहरूको चरित्र। यो बीपी कोइरालाको अपमान हो, बीपीले बनाएको पार्टीको अपमान हो, नेपाली काङ्ग्रेसका कार्यकर्तामाथिको अपमान हो, देश मानवीय जनताको इस्युलाई साराले तुइन काचेको भनेर भन्दा रिपोर्ट पर्खने कुरा हुन्छ, उनले भनेकी छन्। दर्शकबिन, यस विषयमा तपाईँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो धारणा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार। नेपाल टेलिकमले सियुजी सेवामा आबद्ध हुने ग्राहकलाई अनलिमिटेड कलदेखि डाटासम्मको छुटको घोषणा गरेको छ। टेलिकमले कर्पोरेट युजर ग्रुप सियुजी सेवामा आबद्ध हुने ग्राहकको सङ्ख्यामा वृद्धि हुने क्रम जारी रहेकाले कुनै संस्था कार्यालयमा कार्यरत न्यूनतम 10 मोबाइल प्रयोगकर्तालाई सियुजी समूहमा आबद्ध गराएर छुट दिन सकिने जनाएको हो। सियुजी सेवामा आबद्ध सदस्यबीच निःशुल्क रूपमा अनलिमिटेड भोइस कल गर्न, सस्तो दरमा डाटा चलाउन र एसएमएस पठाउन सकिने तथा सियुजीमा आबद्ध नभएका नेपाल टेलिकमको नेटवर्कभित्रका अन्य नम्बरमा कुराकानी गर्न सकिने टेलिकमका प्रवक्ता राजेश जोशीले जानकारी दिएका छन्। उनका अनुसार कर्पोरेट ग्रुपमा आबद्ध सदस्यको आवश्यकतालाई दृष्टिगत गरी रु 200, रु 500, रु 1000 र रु 1500 का दरले सियुजी प्याकेज उपलब्ध गराइएको छ। त्यसै गरी अब सुन सम्बन्धी जानकारी। सुनको भाउ आज 500 रुपियाँले घटेको छ। हिजो तोलामा 12,000 रुपियाँ रहेको सुनको भाउ आज 91,500 रुपियाँमा झरेको हो। अन्तर्राष्ट्रिय बजारमा आएको उताप चढावकै कारण भाउ बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घका अनुसार अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको भन्दा शेयर बजारमा आकर्षण बढ्दो छ। यसले गर्दा सुनको भाउ फेरि पनि घटबढ हुन सक्ने अनुमान गरिएको छ। तर अहिले पर्खर हेरेको अवस्था रहेकाले यसो भन्न नसकिने व्यवसायीहरूले बताएका छन्। यसैबीच आज चाँदीको भाउ पनि घटेको छ। चाँदीको भाउ आज तोलामा 1265 रुपियाँ रहेको छ। त्यसै गरी अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमले भारतसँग 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शुक्रबार यसबारे जानकारी दिएको हो। एन्फाका अनुसार नेपालले दशरथ रङ्गशालामा भारत विरुद्ध भदौ 17 र 20मा खेल्न लागेको हो। साफ च्याम्पियनसिपको तयारीका क्रममा नेपालले यी 2 खेल खेल्न लागेको हो। नेपालले बङ्गलादेश, किर्गिस्तान र प्यालेस्टाइनसँग पनि मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्ने सम्भावना रहेको छ र यसबारे अन्तिम निर्णय हुन भने बाँकी नै रहेको छ। त्यसै गरी अब अर्को समाचार। संसद पद मुक्त गरिएकी नेता सरिता गिरीका बारेमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। नेपालले जारी गरेको नयाँ नक्साका बारेमा दिएको अभिव्यक्तिका आधारमा गिरी विवादित भएकी थिइन्, जसका कारण उनले सांसद पद समेत गुमाउनु परेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले शुक्रबार 7 दिन बाटोको म्याद बाहेक 15 दिनभित्रमा कारण देखाउन विपक्षीहरूमा आदेश जारी गरेको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश राणा बाहेक न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराई रहेका छन्। नेपालले जारी गरेको नयाँ नक्साबारे दिएको विवादित अभिव्यक्तिपछि गिरीलाई समाजवादी पार्टीले सांसदबाट हटाउने निर्णय गरेको थियो। सो निर्णय कार्यान्वयन भएको 1 वर्ष बितिसके पनि सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। सो घटनापछि उनी भारत माइत लागेकी थिइन्। त्यसै गरी अब खोप सम्बन्धी जानकारी। भुटानले पठाएको कोभिड-19 विरुद्धको एस्ट्राजेनेका खोप 3 लाख डोज खोप काठमाडौँ आइपुगेको छ। खोप बोकेर थिम्पू स्थित पारो विमानस्थलबाट उडेको ट्रक एयरको काग्रो विमान शुक्रबार बिहान 9:40 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको थियो। स्वास्थ्य सेवा विभागले शनिबार भुटानबाट खोप आउने जनाए यता एक दिन अघि नै भुटानले खोप पठाएको हो। भुटानबाट एस्ट्राजेनेका खोप आउने भएकाले यो खोप कोभिसिल्डको पहिलो मात्रा लगाई दोस्रो मात्रा लगाउन नपाएका नागरिकलाई प्राथमिकताका साथ दिइने विभागले जनाएको छ। खोप नपाएका कारण अहिलेसम्म 9.5 लाख बढी ज्येष्ठ नागरिक सहित 13,38,000 बढीले दोस्रो मात्रा लगाउन पाएका छैनन्। आगामी 2 साताभित्र जापानबाट 16 लाख डोज एस्ट्राजेनेका खोप आएपछि दोस्रो डोज लगाउन बाँकी ज्येष्ठ नागरिकलाई दिइने विभागले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोस्। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट